हेलो नमस्ते इट्स मी राजेश मगर एकेए आरजे रिपर हैन अनि सबैजनालाई नमस्ते हैन न्यानो अभिवादन। अब यो भ्लग चाहिँ इट्स गन बी लाइक ट्राभल प्लस रेस भ्लग हुनेवाला छ। सो नमन र म चाहिँ रेस खेल्नलाई इन्डिया जाँदैछौँ, अरुणाचल प्रदेश तावाङ। अनि सो अब इट्स गन बी रेस प्लस ट्राभल भ्लग है। इट्स गन बी फन। अब म नि कहिले गएको छैन त्यो साइड होइन इन्डियाको, अब नयाँ लाग्नेछ। अनि अब लेट्स सी भ्लग गर्दै जाउँ, भिडियो बनाउँदै जाउँ। अनि वाट डु यु गाइज थिङ्क होइन एबाउट द ट्राभल, एबाउट द रेस है। विल सी अन माई भ्लग्स, अन माई भिडियोज। होप यु गाइज इन्जोइङ होइन। सो आज चाहिँ भाइटिका। आई होप यु गाइज आर ह्याभिङ गुड टाइम विथ यर फ्यामिली है। अब यो भिडियो हाल्दा त अलि ढिलो भइसक्छ होला, त्यही पनि अब ह्याप्पी तिहार सबैजनालाई। अनि सो आई एम स्टार्टेड प्याकिङ माई स्टफ this bike onto that bike bag, and that's Evoque bike bag. And thank you so much for Spandan Dai for lending me his bike bag, you know. It's really easy to travel with your bike when those Evoque bike bags are with you. So thank you so much Spandai, much appreciated. त्यही हो, आई थिङ्क अब म बाइक प्याक गर्दैछु अनि आई प्याक सम अफ माई स्टफ क्लोथ्स अनि द्याट्स इट। एन्ड भोलि बिहानको फ्लाइट छ 7 AM भद्रपुर। अनि भद्रपुरबाट वी ड्राइभ टु बागडोग्रा, बागडोग्राबाट वी फ्लाइ गुवाहाटी स्टे। एन्ड आफ्टर द्याट सो भोलि सन्डे मन्डे विल ड्राइभ अल द वे टु तावाङ, कति 9-10 hours. So it's gonna be fun. So I'll try to upload regularly video on this vlog. So let's see how I'll do. So hope you guys enjoy my video, my vlog. I'll see you on the way. Okay guys, bike pack गरौँ अनि we'll see के हुन्छ है त। जो साइकल चाहिँ प्याक भयो। सो टायरहरू पनि अब सजिलै प्याक हुन्छ। सो टायरहरू चाहिँ के भने जहिले नै हावा पुरै निकाल्नुपर्छ भन्छ क्या। प्रायः चाहिँ एयरलाइनहरूले चाहिँ निकाल्न लाउँछ, त्यही भएर निकालिदिउँ न होइन। गएर फेरि तिनीहरूसँग किन खिचिस गरेर होइन। One done. अलिक यताबाट टाइट भएर चाहिँ छिराउनु गाह्रो भयो। सो अब मेन बाइक गयो। बाइकमा चाहिने ट्युब, टायर, वाटर बोटल, पेडल सब यहीँ छ, हेलमेट। अब बाँकी अलिअलि हाल्नुपर्ने छ। सो त्यो चाहिँ म पछि आफै हाल्छु। भिडियोमा चाहिँ त्यति फेरि रोक्दै यताउता हेर्दै सोच्दै हाल्नुपर्छ क्या। तर यो चाहिँ सकियो। So this is like almost ready to go. Okay, so त्यो अब अलिअलि प्याकिङहरू छ। अब पुरै प्याकिङ गर्दा म भिडियो बनाउँदिनँ होइन, त्यति मजा नै आउँदैन धेरै हेर्नलाई। सो मेन बाइक प्याकिङको गरेँ। अब त्यति नै हो। अब I'll see you tomorrow morning है। गुड मर्निङ गाइज।
now it's time to move. Today is a travel day. Airport जाने भद्रपुरको फ्लाइट छ एन्ड त्यही नमन र म सँगै ट्राभल गर्दै हो. सो दुवैजनाकोबाट भ्लगहरू आउन सक्छ होइन, आउँछ पनि. सो हेरिदिनु होला, रमाइलो गरिदिनु होला. सो एभ्रिथिङ प्याक्ड, मेरो ब्याग एन्ड मेरो लुगा भएको चोला त्यति हो. त्यही दुइटा बाँधेर बिहान अब के गर्नु, जानै पऱ्यो भने गाइज. अब बिहान होस् या बेलुका होइन, यस्तै छ. त्यही हो, अब यहाँबाट हामी एयरपोर्ट जान्छौँ. अब 7:05 को फ्लाइट छ. अब त्यही अनुसार अब 1.5 घन्टा अगाडि जानुपर्छ भन्छ. अब 1 घन्टा अगाडि जस्तो पुगिन्छ होला. बाँकी बाटोमा अब गाडी नआइसक्यो, गाडीमा हालिसकेको सामानहरू. अब I'll see you on airport, right guys? Good morning, Kathmandu. You are hearing RJ's voice, and I am going India for competition. You know, guys. Yeah, so have a good morning, guys. Have a good day. Yo guys, we're at airport. That's my bike. धन्यवाद राम दाइ. ओके भाइ, के छ हाम्रो हिसाब किताब? ठिक छ, एकदम ठिक छ. ल राम दाइ, धन्यवाद. ल पछि हेर्छ राम दाइ. ल लड्यो गाइस, आइपुग्यो एयरपोर्ट हैन. आज सटल अलकै पारेको सटल हुन्छ अलिकति हैन. त्यही हो, हावामा आइसक्यो हैन. यो हाम्रो सटल चढ्ने गाडी हैन, टिकट हैन. अब अर्को आउँदैछ होइन त एकदम. एयरपोर्ट अब चेक इन भयो भन्दा नि हुन्छ होइन. थ्याङ्क यू. गट माई टिकेट. हो कुन हो? हो रहेछ. सो वी गट द टिकेट्स, वी चेक इन. अब यहाँ यो एउटा सिक्युरिटी क्रस गर्नु छ होइन त. कत्रो लामो लाइन त लामो छ यार. ल लाइन बस्छ. यस्तै हो, डोमेस्टिक एयरपोर्ट यस्तो बिजी छ यार. फेयरलेस साइडको कता गइरहेको हुँदैछ. सो यस, आज चाहिँ अलिकति लेन्स पनि सफा गर्नु. छ. वी आर एयरपोर्ट. फ्लाइटको टाइम हुँदैछ गाइस. ल उल्टो भएछ. साइडको झिलिमिली झोला हेर. भ्लगर भइसक्यो, गाह्रो छ जिन्दगी. बाइक इज प्याक्ड. दाजुको नाम गोपाल दाइ. हाम्रो गोपाल दाइले चाहिँ हामीलाई लगिदिनुहुन्छ. आज अगाडि पछाडि बस्छ नि तिमी. कम्फर्टेबल हिरोमा छ नि तिमी. So these are bikes. नमन गोपाललाई हाम्रो चाहिँ कता हो? अब सिधै बाग्रो एयरपोर्ट त होला हैन? हजुर. कति जान्छ जस्तो लाग्छ? यहाँबाट हामीलाई यताउति गर्दाखेरि 1 घन्टा राखिदिउँ न. त्यो पर अब पानटेकीमा त्यो भ्याक्सिन कागजहरू छ नि हैन? छ. भ्याक्सिन कागज अनि नागरिकताहरू छ नि हैन? पासपोर्ट छ त. पासपोर्ट भइहाल्यो. सो गाइज, हामी चाहिँ अब भद्रपुर एयरपोर्टबाट निस्क्यौँ. अब हामी बागडोग्रा जाँदै हो. सो अलमोस्ट अब बोर्डरको यताउता गर्दाखेरि 1 घन्टा जस्तो लाग्छ अरे. त्यही हो. इन्जोय द ट्राभल, इन्जोय द भ्लग गाइज. के कसो सर?
एकदम पुरो ठिक गर्मी भयो यार यहाँ त अति गर्मी रहेछ भद्रपुर त अगाडि गयो भने इन्डिया पछाडि गयो भने नेपाल हामी चाहिँ बिचमा हामी त बिचमा नै अहिले चाहिँ काकरभिट्टामा हामी बोर्डर क्रस गर्दैछौँ इन्डिया त्यही हो सो गाइज दिस इज मेची ब्रिज हाम्रो इस्टको बोर्डर ए खोलाले छुटाउँछ होइन खोला पारी इन्डिया खोलावारी नेपाल कुन त्यहाँ सानो छ त्यहाँ पिलर त्यो नेपाल भारतको बोर्डर छुटाउने दिस इज मेची रिभर गाइज हामी पनि अब जाँदै हो हाम्रो लड्डु अगाडि दौडिरहेछ लम्कालम हामी चाहिँ अब डकुमेन्टहरू देखाउनु पर्छ है भ्याक्सिनको त्यो चाहिँ आइडीहरू टु क्रस दिस बोर्डर सो लेट्स सी है त गाइज खिच्न त दिँदैन होला उनीहरूले त्यही भएर है त सो गाइज वी आर फाइनली क्रस द बोर्डर सो बागडोग्रा सिलिगुडी बङ्गलाबाँध हामी जाँदैछौँ बागडोग्रा सो नाउ वी आर अफिसियल्ली इन इन्डिया गाइज अब हामी यहाँबाट बागडोग्रा एन्ड विल हेभ ब्रेकफास्ट अनि 1 बजे फ्लाइट नेपाल गाइस अब चाहिँ हामी त इन्डिया आइसक्यौँ इन्डिया साइड चिया बगान त्यही अब हामी बागडोग्रा एयरपोर्ट पुग्नुला एयरपोर्ट पछि अब त्यही अब एकछिन त्यहाँ बसिन्छ होला बिकज वी स्टिल गट टाइम अनि त्यहाँबाट फ्लाइट कलकत्ता गुवाहाटी अनि आजको लागि चाहिँ गुवाहाटी इज आवर फाइनल डेस्टिनेसन गुवाहाटी सो भोलि फेरि हाम्रो जर्नी सुरु हुन्छ तामाङ जानलाई यु गाइज इन्जोइङ आवर जर्नी होइन हेरेर यस्तो रमाइलो गरिदिनु होला होइन गर्नै पऱ्यो नि क्या त्यही त त्यस्तो हुँदैन है गाइस फेरि है त्यस्तो चल्दैन है गाइस फेरि हो गाइस हामी बागडोग्रा एयरपोर्ट आइपुगेको छ अब भित्र छिर्ने तर्खर गरेर अब लेट्स सी मिस्टर केयरलेस राइडर कुछ होला जस्तो छ है गाइस कुछ होला जस्तो छ गाइज वी आर इनसाइड द बागडोग्रा एयरपोर्ट है सो दिस आवर बाइक एन्ड लगेज नमनको नमन त्यहाँ बुझ्न गइरहेछ किनभने हाम्रो 1 बजेको फ्लाइट हो नि त हामी 10 बजे आइसक्यौँ यहाँ सो अब चेकिङ गर्ने भने गराउनु पऱ्यो होइन भने कुर्नु पऱ्यो कि कसो गाइज लेट्स सी फाइनल्ली वी आर चेक इन अलिक स्ट्रिक्ट रहेछ भिडियोहरू खिच्न दिँदैन रहेछ गाइज होइन सो वी आर नाउ चेक इन होइन त पुरो ठिक अब हामी बोर्डिङ मात्रै हुन बाँकी त होइन यस सो अब त्यस अब कति बाँकी छ अब अलमोस्ट हाफ एन आवर न 15 मिनट्स लेफ्ट के को लागि फर आवर बोर्डिङ लाइटको लागि यस 12:45 भएछ अब 1 बजे हो सो इट्स गना बी बवाल गाइज बवाल इट्स टाइम टु मुभ गाइज अब कलकत्ता जाने हेर्दै हो यस कोलकातामा 4 घन्टा होइन 4 घन्टा गुड्ने अनि हेलो रोटी खानु पऱ्यो होइन दुकान दाजु त्यही त फेरि ब्यागमा खायो भने रोटी कहाँबाट खानु पर्दैन होइन फाइनली होइन त यस सर साह्रै कुरा है वी आर एट कोलकाता डोमेस्टिक एयरपोर्ट सो वी अलरेडी ट्रान्सफर अराइभलबाट हामी अब हाम्रो नेक्स्ट फ्लाइटको लागि के भन्छ अरे डिपार्चर हुने ठाउँ आइसकेका छौँ देयर इज लट्स अफ प्लेस टु इट अनि अब हामी चाहिँ त्यही अब के खाने भनेर
हिँडिरहेको छौँ होइन Yo, what's up, guys? ठोकेला फेरि त्यही हामी जाँदैछौँ हेर्दैछौँ लेट्स सी अब यहाँ अझै हामी कति 4 घन्टा यहीँ हो सो यसो बिचबिचमा गफ गर्दै गरौँला है गाइज यो सो अहिले चाहिँ अब त्यही अघि भने जस्तै अघि भनिरहे जस्तै हामी कलकत्तामा छौँ अनि अब हाम्रो यहाँ 4 घन्टाको लेओभर छ सो त्यही नमन चाहिँ खानेकुरा लिनु गएको छ त्यही अब त्यही 4 घन्टा खाने बस्ने अब भिडियोहरू यसो हेर्ने बनाउने यस्तै गफहरू हान्ने होइन मिस्टर एग्नमन fearless rider what you got Got some food. Yes, bro. Late lunch. late lunch yep So it's not. There is. खाएर थाहा भयो नि So your is chicken tandoori, or go your peri peri. ए फेरि 12 इन्चको Yes. oh my god So yes, we shall feast now. Or when I test you. Drink water, don't drink soda. This is tandoori. That is peri peri. so you take this This is for later. and I'll take this for later Perfect. सो मैले चाहिँ अहिले पेरी फेरि चिकन खाँदैछु सो यी गत तन्दुरी चिकन होइन सो खानै होला हाम्रो खुवाइ त फेरि जहिले नि मरद हुन्छ होइन या होप यु गाइज इन्जोइङ नरिसाउनु ल अब चाहिँ खान्छु ल ओके गाइज कुरा गर्दै गरौँ ल बाटोमा है यो गाइज हाम्रो चाहिँ गेट नम्बर 24 थियो सो रिसेन्टली भर्खर मान्छे आएर भन्यो कि गेट नम्बर चेन्ज भएको छ भनेर सो 106 मा सारेको रहेछ सो वी हेभ टु गो डाउन स्टेयर अब त्यही हो तल जाउँ अनि अलमोस्ट आई थिङ्क 1.5 आवर बाँकी छ जानलाई सो तल गएर नि कुर्ने हो त्यही हो त्यही तल जानलाई हामी तयारी गर्दैछौँ कि कस्तो एकदम correct packing handai ani chakka aba last flight of the day finally त्यही हो will be around कति 9:30 8:30 if the flight is on time and the hotel by 9:30 but maximum we're thinking 10 o'clock 10 o'clock that should be it yes boss होइन त let's go excuse me thank you it's time to go now it's time to go guys yes thank you so much now we are moving about Guwahati जाने guys alright oh it's time गाह्रो छ दुईजना भ्लगर सँगै ट्राभल गर्न गाह्रो छ है गाइस vloggers traveling together Guwahati ल बाबा अब हाम्रो रत्नपारको बस चढ्दै होइन त कि गुवाहाटीको बस चढ्दै हो चौकतिर नमस्ते 1 2 3 8 ओ फेयरलेस राइडर yes sir आजको दिन त थकित है थकित यहाँ मर्नु मात्र बाँकी छ हौ दाजु कुर्दा थकित क्या कुद्दा थकित चढ्दा थकित भोलि होल डे बाँकी छ ब्रो भोलिको भ्लग त मिसै नगर्नुहोस् कसमलाई है यस्तो छ ओके गाइज विल सी यु गाइज अन गुवाहाटी उडेको सुडेको तपाईँ होइन अब हाली रावलदेखि होइन कति अब हाल्यो सिधै गुवाहाटीमा गए सिधै गुवाहाटी त्यहाँ last 1 2 3 ग्याट ल कृपया ध्यान दीजिए अब हम गुवाहाटी पर पहुंच गए हैं धन्यवाद Ladies and gentlemen, we have arrived in Guwahati. Thank you. Finally, we reached Guwahati. फेयरलेस राइडर त्यहाँ पुरा आफ्नै भ्लगिङ छ दिइरहेको
गुवाहाटी झिलिमिली आयो क्या झिलिमिली रहेछ त्यही तिहार लागिरहेछ अझै यता तर खाली पो त भयो पुरै खाली छ नि सो हाम्रो फेयरलेस साइडरको दुइटै झोला आइसक्यो आई एम वेटिङ फर माइन यो गाइज इट्स माई टर्न Let's go! Okay, let's go. Okay, my bike and no one's bike is all here. अब हामी जाने हो बाहिर So guys, हाम्रो यहाँ दाइ पनि भेटिसक्नु हो हामीलाई लिएर जाँदै So नमनले काम बिगारिरहेछ So आपका नाम क्या है भाई जाकिर थैंक यू सो मच फॉर पिकिंग अस दाजु दाजु रे पुरा नेपाली में दिएर क्या थैंक यू सो मच भैया सो हमारा सब बाइक इधर ही जा चुका है अब हम इंडिया आ चुका है तो हम हिंदी में बोलेंगे So we are at Guwahati स्पोक हबको अगाडि तर स्पोक हब चाहिँ बन्द छ हैन अब यु क्यान सी जाइन्ट स्पोक हब अभी बंद है गाइज अरे हम इतना काला क्यों है बे दिख ही नहीं रहा दिखा अभी दिखा और अच्छा दिखा तो अब हम गेस्ट हाउस जाएंगे रेस्ट करेंगे उसके बाद हम सो जाएंगे ना उसके बाद उठ के सो करे तवांग चले जाएंगे अब उसको सक्यो मेरो सुरु हुँदैछ है गाइज हामी चाहिँ खाना ल्याइदिनु भएको छ अरे हाम्रो विकास दाइले स्पोक हबको दाइले So we got the non-veg भनेको थियो maybe this looks pretty good this looks pretty good के हो यस्तो आम्मामा डक टेप लाग्यो के अरे इलेक्ट्रिक टेप लाग्छ त यार भनेपछि त हराउनु पर्यो नि त्यही त हो सो खोला न टेपलाई चाहिँ ठाउँमा फालिदिहालौँ ओए यहाँ आलु नै पुरै टाँसेछ गाइज यार ओहो के हो यो त साग यो सानो सला त्यो आलु पुरा त्यो आलु कचार टाइपको यो थाहा छैन यो खै के हो थाहा छैन यो मासु जस्तो छ खोर्सानी छ यो आलु भुटेको बन्दा भुटेको यो भात त्यो तरकारी त्यो दाल त्यो मासु भात लाग्छ गएर दाल भात गाइज So okay, we'll start eating. Naman is almost ready to eat. So, so खान्छु अनि कुरा गर्छु है गाइज भोक लागेर आएछ पुरा तरिकाले खाइदिन्छु